नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार असी असोज चौबिस गते बुधबार ईसवी सम्बत दुई हजार तेइस अक्टोबर एघार नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बत्सर सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्णपक्ष द्वादशी तिथि मघा नक्षत्र बिहान दस बजेर छ मिनटसम्म रहनेछ तदुपरांत पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ शुभ योग तैतिलकरण आनन्दादि योगमा चर योग, योग रहेको छ आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन् आज मध्याह बाह्र बजेदेखि साढे एक बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज गैर आवासीय नेपाली दिवस र द्वादशी श्राद्ध गर्ने दिन पनि रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर दुई मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर अडतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ पेटमा सामान्य गडबडीको अवस्था रहनेछ आजको दिनमा गरिएका कामहरू सजिलैसँग सम्पादन हुन केही कठिनाइ उत्पन्न हुनेछ त्यसै गरी आम्दानीका अवसरहरूमा गिरावट आउनेछ आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी गरेको निर्णय केही विवादित बन्न सक्ने सम्भावना रहेको देखिन्छ र कानुनी बाध्यता अथवा जटिलताहरू देखा पर्नेछन् कार्य सम्पादन गर्दाखेरि तथापि आजको दिनमा प्रेम जीवन र दाम्पत्य जीवन भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा काम गर्दाखेरि विभिन्न खालका व्यवधानहरू उपस्थित हुनेछन् काम गर्ने उत्साहमा कमी आउनेछ मनमा नकारात्मक कुराहरूको उदय हुनेछ त्यसै गरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका असमझदारीहरू देखा पर्नेछन् त्यसै गरी स्वास्थ्य अवस्थाले पनि त्यति धेरै साथ नदिन सक्ने सम्भावना रहेको देखिन्छ भने आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा गरेका निर्णयहरू भविष्यको लागि फलदायी रहने पठन पाठनमा रुचि बढेर जानेछ बौद्धिक क्षमतामा वृद्धि हुनेछ त्यसै गरी आजको दिनमा जोखिमपूर्ण काम पनि सजिलैसँग सम्पादन गर्न सकिनेछ धार्मिक समारोह सांस्कृतिक गतिविधि सामाजिक कार्यहरूमा पनि संलग्नता सक्रियता बढेर जानेछ मान सम्मान मिल्नेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आकस्मिक रूपमा धन लाभ हुन सक्ने सम्भावना रहेको देखिन्छ भने बलिको प्रभाव नकारात्मक बन्नेछ त्यसै गरी दाजुभाइसँग असमझदारी बढेर जानेछ सुखमा केही कमी हुनेछ धनको अनावश्यक ठाउँमा खर्च बढी हुनेछ तथापि पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ शत्रुहरूले खुट्टा तान्न खोज्नेछन् तथापि उनीहरू सफल हुन सक्ने छैनन् साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास मेहनत सार्थक रहनेछ कार्यक्षेत्रमा समझदारीपूर्वक का आफ्ना कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ गरेका कामको उचित मूल्याङ्कन र जस प्राप्त गर्न सकिनेछ आजको दिनमा स्वास्थ्य अनुकूल रहनेछ पठन पाठनमा रुचि बढेर जानेछ सहयोगी हातहरू थुप्रै पाइनेछ त्यसै गरी आजको दिनमा आँटे ताकेका कामहरू लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू बन्नेछन् सम्पादन हुनेछन् कन्या राशि कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल खालको रहेको देखिन्छ आजको दिनमा गलत सल्लाहको शिकार भइनेछ कानुनी फन्दामा पर्न सक्ने सम्भावना रहेको देखिन्छ नीति नियमको उल्लङ्घन नगरिकन का आफ्ना कामहरूलाई अगाडि बढाउनुहोला दण्ड जरिवाना सरकार पक्षले तिर्याउन सक्ने सम्भावना पनि रहेको देखिन्छ आजको दिनमा विभिन्न खालका बेकारका बहस र विवादमा मुछिन पर्ने अवस्था आउनेछ बलिको नकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी मनमा अशान्ति उत्पन्न हुने त्यसै गरी अत्याधिक श्रमले गर्दाखेरि शारीरिक थकानको अवस्था पनि आजको दिनमा आउनेछ तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ आम्दानीका नयाँ नयाँ मार्गहरू भेटिनेछन् दाम्पत्य जीवनमा समझदारी बढेर जानेछ पारिवारिक जीवन अत्यन्तै सौहार्दपूर्ण र सुमधुर बन्नेछ आजको दिनमा दाजुभाइको विशेष सहयोग मिल्नेछ जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ मन प्रसन्न रहनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ सुखमा वृद्धि हुनेछ आजको दिनमा पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ दाजुभाइबीच समझदारी कायम हुनेछ भगवान्प्रति भक्तिभाव बढेर जानेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका मिल्नेछ मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय हुनेछन् पठन पाठनमा रुचि बढेर जानेछ पेट सम्बन्धी समस्याले सताउनेछ प्रेम जीवनमा असमझदारी देखा पर्नेछन् दाम्पत्य जीवन सुमधुर बन्नेछ आजको दिनमा व्यापार व्यवसायमा सोचे अनुसारको प्रगति हुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि गलत सङ्गतमा गलत सल्लाहमा परिनेछ बहकाउमा आएर गरिएका कामबाट पछुतो हुनेछ जोखिमपूर्ण काममा लापरवाही गर्दाखेरि क्षति बेर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ आजको दिनमा धनको अनावश्यक खर्च हुने सम्भावना रहेको छ भने आर्थिक सङ्कटले सताउने र यात्रामा दुःख पाइने अवस्था आउनेछ राशि कुम्भ राशि हुनेहरूका हुने लागि समय अनुकूल रहेको देखिन्छ साझेदारीमूलक कार्यमा विशेष लाभ हात पार्ने दिन हो आजको बोलीको सकारात्मक प्रभाव बढेर जानेछ अपरिचित व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने आजको दिनमा नयाँ वस्त्र आभूषणहरू खरिद गर्ने अथवा कसैबाट उपहार प्राप्त गर्न सकिने अवस्था हुनेछ मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा समझदारीपूर्वक हरेक कामहरूलाई अगाडि बढाउन सकिनेछ विवेकिता बढ्नेछ त्यसै गरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन् अकस्मात कुनै अवसरले पछ्याउनेछ त्यसै गरी आजको दिनमा आम्दानी बढेर जानेछ खर्चमा नियन्त्रण हुनेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरू जोगो गर्ने अवस्था आउनेछ विभिन्न खालका विवाद मुद्दा मामिलाहरूबाट मुक्ति पाइनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यो निरपेक्ष रूपमा प्राप्त हुने होइन त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू हाम्रा सोच र चिन्तनहरू पनि सकारात्मक बन्न आवश्यक छ यदि त्यसो हुन सकेन भने ग्रहजनित फलहरू शुभ हुँदाहुँदै पनि हाम्रा कर्महरू नकारात्मक दिशातर्फ अभिमुख भए भने ती सकारात्मक फलहरू प्राप्त नहुन सक्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर मनन गरेर आत्मसात गरेर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार